आदरणीय अभिभावकज्यू तथा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ एससी अपियर भएर बस्नुभएको छ, यहाँहरूलाई यो प्लेटफर्ममा चाहिँ हार्दिक स्वागत एवं नमस्कार गर्न चाहे र चाहिँ कलेज लिडर्स र भर्चुअल एडुफेयरको संयुक्त आयोजनामा हुन लागिरहेको यो भर्चुअल एडुफेयरमा तपाईँहरू छिरेर नेपालमा भएका जुन उत्कृष्ट कलेजहरू छन्, उत्कृष्ट शैक्षिक संस्थाहरू छन्, त्यसको बारेमा एउटा डिजिटल प्लेटफर्ममा त्यसको इन्फर्मेसनहरू लिने, त्यहाँभित्र पाउने चाहिँ स्कलरसिपहरू, एकाडेमिक प्रोग्रामहरू र त्यहाँभित्र भएका शैक्षिक अरू पूर्वाधारहरू र विभिन्न यावत कुराहरू जुन तपाईँहरूलाई चाहिँ जानकारी लिनुपर्ने हुन्छ, त्यसको चाहिँ एउटा कम्प्लिट प्लेटफर्म छ यो भर्चुअल एडुफेयर। त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजको तर्फबाट म चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र चाहिँ म हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजको बारेमा तिन चारवटा कुरा केही कुराहरू राख्न चाहेँ यो प्लेटफर्ममा। सबभन्दा पहिला त हामी झन्डै 21 वर्षदेखि नेपालको शैक्षिक क्षेत्रमा एउटा चाहिँ नवीनतम सोच र शैली लिएर यो एकाडेमिक सेक्टरमा आएका छौँ र हामी कहाँ चाहिँ साइन्स, म्यानेजमेन्ट अनि स्पेसल ल र ह्युमेनिटिजको पढाइ हुने गर्छ। र चाहिँ हाम्रो मुख्य लक्ष्य भनेकै करियर ओरिएन्टेड एकाडेमिक जुन प्लानिङ हो, खास गरेर कि अहिले कक्षा 12 को इक्जाम एकैचोटि कक्षा 12 को इक्जाम हुन्छ, ग्रेड 11 को इक्जाम हुँदैन र हामीले कक्षा 11 नै साइन्स पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई डक्टर हुने भने चाहिँ प्रिमेडिकल पढाउने अथवा प्यारामेडिकललाई चाहिँ क्लास 11 नै प्रिपेरेसन क्लासहरू गराउने र चाहिँ इन्जिनियरिङमा जाने विद्यार्थी भाइ बहिनीहरूलाई क्लास 11 नै सुरुवातको दिनदेखि नै प्रि इन्जिनियरिङ क्लासहरू रेगुलर कलेजमै नेपालमै चाहिँ उत्कृष्ट विशेषज्ञता हासिल गरेका शिक्षकहरूबाट चाहिँ हामी प्रदान गर्छौँ। भने चाहिँ म्यानेजमेन्टका विद्यार्थी भाइ बहिनीहरूलाई क्लास 11 नै जुन डिजिटल मार्केटिङ अनि एनिमेसन, ग्राफिक डिजाइनिङ, फोटोग्राफी अनि कम्युनिकेसन स्किल, टिमवर्कदेखि लिएर चाहिँ विभिन्न क्रिएटिभ कामहरूमा चाहिँ हामीले बच्चाहरूलाई लगाउँछौँ र चाहिँ त्यस्तै गरेर लका विद्यार्थी भाइ बहिनीहरूलाई मुड कोटहरू गराउने अनि विभिन्न ल इन्स्टिट्युसनहरूमा भिजिट गराउने गरेर चाहिँ जुन रियल लाइफ एक्सपिरियन्स गरेर चाहिँ जुन लर्निङलाई हामी सपोर्ट गर्छौँ। र चाहिँ यो वर्षदेखि हामीले नेपालमै सायद पहिलोचोटि नै एउटा ह्युमेनिटिजमा हामीले चाहिँ स्पेसल साइकोलोजी सब्जेक्ट ल्याएका छौँ र तपाईँहरू मास कम्युनिकेसन अथवा साइकोलोजीबाट चाहिँ ह्युमेनिटिज गर्न सक्नुहुनेछ। हामीसँग चाहिँ एउटा वर्ल्ड क्लासको चाहिँ इन्फ्रास्ट्रक्चर छ अनि अफोर्डेबल फीहरू छ, विभिन्न स्कलरसिप स्किमहरू छ, त्यो चाहिँ चाहे त्यो स्पोर्ट्समा होस्, चाहे त्यो गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई होस् र त्यस्तै गरेर चाहिँ विभिन्न मेरिटोरियस स्कलरसिपहरू छ। यहाँहरूको हाम्रो प्लेटफर्ममा आएर तपाईँहरूले त्यो स्कलरसिप एचिभमेन्ट गर्न सक्नुहुनेछ। र चाहिँ तिन चारवटा कुरा मैले भने, हामीसँग चाहिँ एउटा प्राज्ञिक एउटा चाहिँ उत्कृष्ट चाहिँ व्यवस्थापन टिम छ जसले चाहिँ कलेजको व्यवस्थापन गर्छ र एक्सपिरियन्स मोटिभेटेड अनि टाइमली चाहिँ अपग्रेड गर्ने र टेक्नोलोजीमा काम गर्न सक्ने शिक्षक शिक्षिकाहरू हुनुहुन्छ जो चाहिँ विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ इमोसनल्ली कनेक्ट हुने, त्यस्तै गरेर चाहिँ विद्यार्थीको चाहिँ पर्सनल केयर हुन्छ र चाहिँ जुन डिजिटल प्लेटफर्म जुन अहिलेको आवश्यकता हो त्यसमा चाहिँ हामी टिम्सबाट अनि मुडल क्लासहरू गरेर फ्लिप क्लासहरू गरेर हामी चाहिँ तपाईँहरूको चाहिँ एकाडेमिक्सलाई चाहिँ हामीले एउटा लाइभ इन्ट्रेक्सनको माध्यमबाट चाहिँ एकाडेमिक्स पर्फर्मेन्स गर्छौँ र हाम्रो चाहना भनेको ग्लोबल मार्केटमा कम्पिट गर्न सक्ने एउटा चाहिँ दक्ष, सृजनशील, क्यापेबल र चाहिँ एउटा अबको 10 वर्ष पछाडिको वर्ल्ड मार्केटलाई लिड गर्न सक्ने जो चाहिँ त्यो डेटा साइन्स हुन्छ अथवा चाहिँ फोरेन्सिक साइन्स अथवा तपाईँ चाहिँ म्यानेजर अथवा डिजिटल मार्केटिङ अथवा तपाईँ चाहिँ अरू चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स त्यो फिल्डमा जान सक्ने एउटा योग्य सक्षम विद्यार्थी उत्पादन गर्ने हो। त्यसको लागि हामी तपाईँहरूलाई एउटा चाहिँ कलेजले 2 वर्षसम्म पढाउने भन्दा बाहेक पनि त्यो स्किल डेभलप गराएर कम्तीमा 2 वर्ष पछाडि तपाईँ व्हाइट हाउसबाट निस्किसकेपछि केही न केही कोर स्किल लिएर तपाईँहरू जानुहुनेछ। तपाईँसँग चाहिँ जुन लिडरसिप स्किल, कम्युनिकेसन, इङ्ग्लिस कम्युनिकेसन स्किल, एउटा चाहिँ आर्टिकुलेसन स्किल र आफूलाई एक्सपोज गर्न सक्ने त्यो क्षमता हामी तपाईँहरूलाई यहाँबाट चाहिँ प्रदान गर्छौँ, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्छौँ र त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ म व्हाइट हाउस कलेज एउटा चाहिँ बेस्ट अप्सन हुनसक्छ। कलेज भिजिट गर्नुहोस्, हामीसँग लामो इतिहास छ, यहाँबाट पास आउट विद्यार्थीहरू चाहिँ वर्ल्ड मार्केटमा अहिले चाहिँ ठुलो ठुलो एउटा चाहिँ इन्स्टिट्युसनमा काम गर्नुभएको छ, सक्सेसफुल हुनुहुन्छ र यसको लागि चाहिँ म तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। अन्त्यमा म विद्यार्थी भाइ बहिनीहरूलाई यो प्लेटफर्ममा गएर जुन चाहिँ www.virtualedufairnepal.com को चाहिँ प्लेटफर्मभित्र यहाँहरू
गएर हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजको पेजमा चाहिँ तपाईँहरू लगइन हुनुभयो भने त्यहाँ चाहिँ एउटा भर्चुअल कलेजको टुर विभिन्न इन्फर्मेसनहरू तपाईँहरूले कलेजको पाउन सक्नुहुन्छ र चाहिँ सपना भनेको ठुलो देख्नुहोस् ठुलो सपना देखियो भने कम्तीमा पनि तपाईँको लक्ष्य तपाईँको चाहना पुरा हुन्छ यति भन्दै मेरो कुराहरू यहीँ टुङ्गोस् हस्त धन्यवाद नमस्कार